सम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक नेपालको संविधानले व्यवस्था गरेको छ। विशेष गरी विवाहको कुरालाई लिने हो भने अहिले पनि विवाह भनेको चाहिँ महिला र पुरुषका लागि मात्र भनिरहँदाखेरि जस्तो यस्तो विभेदकारी कानुनहरू परिमार्जित गर्न र नयाँ कानुनहरू बनाउनको लागि चाहिँ मन्त्रालयले चाहिँ के कस्तो कदमहरू चालिरहेको छ? व्यक्तिको लैङ्गिक अभिमुखीकरण अनुसार विवाहको लागि आफ्नो साथी रोज्न पाउनु सबैको अधिकार हो। विवाह सम्बन्धी कानुन संशोधनका लागि प्रक्रिया सुरु भइसकेको छ। यसका लागि अन्तर मन्त्रालय सहकार्य को कार्य पनि अगाडि बढिरहेको छ। महिला सम्बन्धी हेर्ने छुट्टै महिला सशक्तिकरण महाशाखाको व्यवस्था गरेको छ। यसले लैङ्गिक मूल प्रभावीकरण गर्ने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी र लैङ्गिक हिंसा निवारण सम्बन्धी क्षेत्रगत कार्य गरिरहेको छ। विभिन्न मन्त्रालयहरूले चाहिँ जुन समानता सामाजिक न्यायको विषयमा काम गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यहाँले मन्त्रालयको हिसाबबाट चाहिँ कस्तो कस्तो किसिमको चाहिँ सुझावहरू दिन चाहनुहुन्छ?